यसका सरकारवाला निकायहरू जिल्ला मलपुतकाले धादिङ गुठी सिपल्स भाई गुठी समस्या समाधान संघर्ष समितिका को जग्गा क्षेत्र भित्र रहेर रहनु भएका सो क्षेत्रका युवा नेता पनि हुनुहुन्छ म नवराज रमसाल ज्यूलाई पनि जनप्रतिनिधि वडा अध्यक्ष ज्यू तिलक थापा मगर ज्यू पनि आइपुग्नु भएको छ उहाँलाई पनि डोकजोङको अध्यक्ष ज्यू जनप्रतिनिधि अध्यक्ष ज्यू आज खास हामीले यो कार्यक्रममा के समेत पनि किन सुनवाई गर्दैन राज्य किन मौन छ भन्ने विषयमा चाहिँ रैकर जग्गालाई किन फेरि बिना निर्णय बिना तथ्य कानुनी आधार पहिलो नागरिक हुँदादेखि नै हाम्रो रैकरमा रहेको जग्गालाई कसरी चाहिँ शिरपातको त्यहाँबाट त्यसबाट चाहिँ समस्याग्रस्त छन् म यसै विषयमा केही बुझागत विषय बाटो रमसाल ज्यूलाई हामीले केही बुझागत रूपमा त्यसलाई राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु नापिदो समयमा हाम्रा घर जग्गा टराहरू जुन भएको खेतबारी हाम्रा विभिन्न संरचनाहरू हाम्रो आफ्नो स्वामित्वमा थियो त्यस जग्गालाई हुने बाटा टाटाहरूले हामीलाई सिन्पाको बाइगुठीबाट हामीलाई रैतान भन्ने पूर्जा नापीको समयमा रैतानको पूर्जा दिएको छ त्यस रैतानको पूर्जालाई पनि हाम्रा देशका अन्धा सरकार भनौँ या सरकारका कर्मचारी त्यस्ता कर्मचारीहरूले हचुवाको घरमा कुनै कतै पनि कुनै निकायसँग सोधपुछ नगरिकन हामीलाई मै भन्ने शब्द जुन शिल्पाको बाइगुठीलाई जग्गा धनी र हामी जुन जग्गा धनीलाई मै भन्ने शब्दले हामीलाई पिछे दिन प्रतिदिन आज तपाईँहरू सुन्दा नै अचम्म मान्नुहोला हामीले लेखाएका छौँ बा जग्गा धनी छोरा मै त्यो सही हो कहिले हुनसक्छ यो मैले छोरोलाई अंश दिएँ भने मेरो छोरो मै कसरी हुन्छ यही हो राज्यको यही उसै नियम कानुनै छ तसर्थ हामी यो कम्प्युटर सिस्टमको प्राणी आएपछि हामी दिन प्रतिदिन हामी 2075 साल माघ 22 गते हामीले भूसुधार मन्त्रालयमा एउटा ज्ञापन पत्र डेक्लेसन जस्तो निवेदन हामीले बुझाएपछि हामी दिन प्रतिदिन हाम्रो लडाइँ हाम्रो युद्ध सुरु भयो कहिले गुठी समर्थन कहिले मार्फत विभाग कहिले धादिङ मार्फत कहिले मन्त्रालय चिठीको आदान प्रदान हुन थाल्यो त्यो चिठीको बावजुद पनि के हो त सत्य तथ्य हामी सत्य चिठी बोक्ने हामी हुलाकी मात्रै हाम्रो के छ त हाम्रो यसको सत्य नेतृत्व चाहियो भन्दाखेरि तपाईँहरूले यहाँ हामीसँग भएको भाग फाइल सबै पढेर सुनाउन अहिले समयले पनि नभ्याउला यहाँ हाम्रो धेरै कुराहरू छन् तसर्थ दार्जिलिङ मालपोतले मालपोत विभागले पहिल्यै चिठी लेख्थ्यो के भनेर लेख्थ्यो भन्नुहुन्न भने हामीले तिरो मात्रै मान बुझाउने हो यो कम्प्युटर सस्तोको कारणले गर्दा तपाईँहरू त्यहाँ सच्याइदिनु होला भनेर चिठी लेखिया छ यहाँ छ तसर्थ मालपोत विभागले फेरि गुठी सावधानले यो चिठी के हो यो के हो त तपाईँको जग्गा गुठी सावधानले तिनवटा चिठी लेख्थ्यो यो रैकर सरको जग्गा हो यो भिडियो बन्द राख्ने कुनै बाधा त छैन यहाँभित्र छ अर्को चिठी फेरि चाहियो फेरि गुठी सावधानले साबित देखिने यो रैतानी नम्बरी जग्गा देखिन्छ त्यो पनि मालपोत विभागले हेर्दै गए अर्को चिठी यहाँ छ यो जग्गा साबितदेखि नै रैतानी नम्बरी जग्गा हो भनेर यहाँ चिठी लेखिएको छ तर मालपोत विभागले त्यस चरणमा हाम्रो विभिन्न आन्दोलनहरू हाम्रो विभिन्न ठाउँमा ढोका खस्खाउने कार्यहरू हाम्रो विभिन्न ठाउँमा नमस्कार गर्ने कार्यहरू विभिन्न हाम्रो माग के हो त
आमी खोज्दै रुदै कराउँदै आमी भन्दै गर्दै किनभने चाहिँ आफ्नो बाको सम्पत्तिको माया छ पनि हुन्छ चाहे अमेरिकामा मान्छेले ठाउँ कमाएर अमेरिकामा किन नभयो चन्द्रमा घडी किन नहोस् सबभन्दा ठुलो हाम्रो नागरिकता भनेको हाम्रो गाउँको आफ्नो बासिन्दाको हाम्रो त्यसको माया छ त्यसकारण गुठी सहकार मालपोत विभागले हामीलाई फेरि पत्र दियो यो उहाँहरूको रैतानी जग्गालाई कुनै कानुनी पनि रोक्दैन मालपोत विभागले फेरि चिठी दियो तर त्यो चिठी विभिन्न चिठीहरू आदान प्रदान भयो मन्त्रालयमा हामी त्यहाँ जाँदैन मन्त्रालय आज गयौँ भोलि गयौँ पर्थ्यो हुन्छ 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 के हुन्छ हामी सुकुम्बासी हुन्छौँ शरणार्थी हुन्छौँ कि हाम्रो पूर्जा हाम्रो आफ्नो हुन्छ त्यस कारण हामीले हजुरहरू चाहिँ भिन्नम्र हुनु के गर्छौँ भने हामी कुनै मै होइन हामी 32 सालमा र 39 सालमा गोर्खामा भएको हाम्रो नाभिको सुरुको पूर्जा हामी रैतानी पूर्जा हौँ हामी रैतको स्वरूप मान्छे हौँ हाम्रो त्यही धनी पूर्जा दिनुहोस् हामी मै होइन मेरो छोरो मै होइन भनेर हामी 3500 घर धुरी आज बिचल्लीमा भएको छ भने आज नेपाल सरकारले के गर्दैछ सुकुम्बासीको आँखामा छारो हाल्यो हो कि त्यो नक्कली पूर्जा वितरण गर्दै हिँड्यो त्यस कारण हामी परिआएको खण्डमा नेपाल सरकारमा नागरिकता बुझाउँछौँ नागरिकता ग्यारेन्टी सकेँ हाम्रो पूर्जा आगो पूर्जालाई त हाम्रो अहिले होइन भनेको रैतान बढेको चाहिँ मैले आउँछ नि नागरिकता पनि भोलि खारी हुन सक्छ नि त त्योभन्दा पहिला हामी त सचेत हुनुपर्ने अवस्था आयो नि त्यस कारण हामी नेपाल सरकारले नागरिकता बुझाएर हाम्रो इलाकामा शरणार्थी शिविर खडा गरे चुकुम्बासी किनभने हाम्रो देशमा शरणार्थी शिविर खडा गरेर कुनै चुनावी आदान प्रदान कुनै सरकारी कारोबार हामी ठप्प गरेर बस्नुपर्ने अवस्था हामी देखिसक्यौँ त्यस कारण पत्रकार बन्धुहरू तपाईँहरूले सत्य तथ्य हामीलाई कुनै नयाँ नौलो हामीलाई चाहिएको छैन हाम्रो आफ्नो बाउको सम्पत्ति हाम्रो आफ्नो भनेको छौँ हामीले नौलो हामीले खोजेको छैनौँ हामीले कुनै हामीले यसो गरिदिनु भनेको छैनौँ आफ्नो आफ्नो पुरानो भएपछि लै आफ्नो गर्न लागि हामी हजुरमा जाने आएछौँ र यस्ता विभिन्न कार्यक्रम छ म सङ्घर्ष समितिको 1535 घरधुरीको धादिङ गोर्खाको सङ्घर्ष समितिको हैसियतले सङ्घर्ष समितिको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने हाम्रो 3500 घरधुरी भोलि नागरिकता बोकेर नेपाल सरकार बुझाउन आउनु नपरोस् हाम्रो शरणार्थी शिविर खडा गरेर भन्नु नपरोस् त्यसको आगमन लागि यहाँ विभिन्न हामीले बुधाहरू टिपेछौँ यसको वाचन गरिदिनुलाई म आज हाम्रो यसको हाम्रो भाइ सहदेव धमलालाई त्यो वाचन गरिदिनु अनुरोध गर्दै म पछि आउने गरी एकछिन बस्नु धन्यवाद सङ्घर्ष समितिका अध्यक्ष शेरबहादुर लम्सन गाविस हाल नीलकण्ठ साबिक धादिङ जिल्ला कटुञ्जे गाविस हाल नेत्रावती डोब्जङ साबिक गोर्खा थुमी गाविस हाल आरुघाट गाउँपालिका को विभिन्न क्षेत्रमा भएको जग्गा पुस्तौँ पुस्तादेखि भोगचलन गर्दै आएको र नापी हुँदाका बखतदेखि नै रैतान पूर्जा जग्गा धनी रहेको र त्यस बखतमा तिरो तिर्नका लागि मात्र भनेर पूर्जामा श्रीपाँचको बाईगुठी लेख्न तत्कालीन बडा हाकिमको आदेशले लगाएको र एलआरआइएमएस सिस्टम जो 2072 सुरु भएको छ सिस्टमको समस्या देखाउँदै जग्गा धनीको महलमा श्रीपाँचको बाईगुठी मोहीमा व्यक्तिको नाम लेखेर जग्गाको किसिममा हक हिस्सा महलमा एकलौटी लेखी कुनै तथ्य र प्रमाण नमिल्ने पूर्जा वितरण गरेको हुँदा निम्न बुदाको आधारमा यस्ता अवाञ्छित र गैर न्यायिक राज्य आतङ्क र सम्पत्तिमाथिको व्यक्तिको मौलिक हक कायम गराउन आज मिति 2078 माघ 22 गते रिपोर्टर्स क्लबमा श्रीपाँचको बाईगुठी समस्या समाधान समितिको आयोजनामा जनदबाव एवं भण्डाफर कार्यक्रम आयोजना गरेका छौँ हाम्रो विरोध र जनदबाव किन एक पुस्तौँ पुस्तादेखि भोगचलन र नापी हुँदै हुँदैको वखतदेखि नै रैतान रही व्यक्तिको नाममा जग्गा धनी पूर्जा कायम रहेको नम्बर 2 विगतदेखि नै जिल्ला मालपोत कार्यालयमा नगदी तिरो तिर्दै आएको नम्बर 3 विगत समयमा जग्गा धनीले जग्गा खरिद बिक्री बैङ्किङ धितो बन्धक तथा नक्सापास एवं जग्गाका हिस्सा हस्तान्तरण हुँदा कुनै व्यवधान तथा समस्या नरहेको नम्बर 4 नयाँ सफ्टवेयर निर्माण भई
LRIMS सिस्टम लागू गर्ने नाममा व्यक्तिको नाममा रहेको जग्गामा जग्गाधनको मलमा श्रीपाञ्चको भाइ गुठी लेख्न सुरु भएको र हकिसा एकलौटी लेखी बिना प्रमाण र आधार मोहीको मलमा व्यक्तिको नाम लेख्न थालेको नम्बर 5 LRIMS सिस्टमको नाममा समस्या भएपछि त्यस क्षेत्रका बासिन्दाबाट विभिन्न जनदबाव तथा संघर्षका कार्यक्रम जिल्ला मालपोत कार्यालय गुठी सन्तान मालपोत विभाग तथा सम्बन्धित निकायमा जग्गाधनी व्यक्ति नै रहेको भन्ने व्यवहार पत्रहरू प्राप्त भएको नम्बर 6 कुनै पनि नीतिगत निर्णय बिना संवैधानिक एवं कानूनी आधार बिना र तथ्य प्रमाण बिना नै जग्गाधनीको मलमा श्रीपाञ्चको भाइ गुठी लेखेको हालसम्म पनि जग्गाधनी पास लिखतमा जग्गाधनीको मलमा व्यक्तिकै नाम जग्गा फिल्बुकमा पनि जग्गाधनीको मलमा व्यक्तिकै नाम र नगदी तिरोमा पनि व्यक्तिकै नाम रहेको छ नम्बर 7 मिति 2078 6/17 चलानी नम्बर 344 मा गुठी संस्थानबाट भूमि व्यवस्था विभागले लेखेको पत्रमा यस क्षेत्रको जग्गा रैतान नम्बरी जग्गा हो भनी पत्रचार भएको मिति 2077 8/35 मा भूमि व्यवस्था व्यवस्थापन तथा अभिलेख विभागको चलानी नम्बर 671 बाट मालपोत कार्यालय धादिङलाई साबिकोमा प्रदान गरेको पूर्जामा पूर्जा बमोजिम वितरण गर्न खरीद बिक्री तथा बैंकिङ कारोबार गर्न एवं जग्गामा व्यक्तिको स्वामित्व कायम गर्न कुनै व्यवधान नरहेको भनी पत्रचार भएको 8 जिल्ला मालपोत कार्यालय मिति 2075 12/12 मा पत्र चलानी नम्बर 7873 मा भूमि व्यवस्था विभागले लेखेको पत्रमा जग्गा धनी व्यक्ति नै भएको तर नयाँ प्रणाली अनलाइन सिस्टमका कारण मात्र जग्गा धनी मलमा श्रीपाञ्चको भाइ गुठी रहन गएको भन्ने जानकारी पत्र पत्रचार भई सिस्टम परिवर्तनको लागि आवेदन भएको पत्र माथि उल्लेखित तथ्य तथा प्रमाणका आधारमा यस क्षेत्रका जग्गा व्यक्तिकै रहेको र हामी जग्गा धनी कुनै पनि प्रमाण तथा तथ्यले श्रीपाञ्चको भाइ गुठी सरी कुनै पनि तथ्य तथा प्रमाणले श्रीपाञ्चको भाइ गुठी हुनै नसक्ने हुँदा सबै फाइल भूमि व्यवस्था विभागमा नीतिगत निर्णयका लागि भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयमा रोकिएको हुँदा तत्काल यसको निर्णय दिन र सबै 3500 घरधुरी को घर धनीको व्यक्तिगत जग्गामाथिको भूस्वामित्व कायम गरिदिनु हुन सम्बन्धित मन्त्रालय मन्त्रीज्यू नेपाल सरकार लगायत सम्पूर्ण सरकारवाला निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ ईश्वरी बहादुर लम्साल लगायत सम्पूर्ण श्रीपाञ्चको भाइ गुठी समस्या समाधान सङ्घर्ष समिति भन्ने व्यवहारको पत्र यहाँ हामीले वाचन गऱ्यौँ यस विषयमा हामीलाई एक थोरै प्रकाश पारिदिनुहुन एक तथ्य र प्रमाणको आधारमा पनि केही बोल दिनुहुनका लागि हाम्रो निलकण्ठ 11 ज्याम्रो साबिक ज्याम्रो निलकण्ठ 11 का वडा अध्यक्ष ज्यू तिलक थापाज्यूलाई छोटो आफ्नो कुरा राखिदिनु होला आजको अनुरोध एउटा अङ्ग्रेजीमा भनाइ छ फुल मी वन्स सेम अन यु फुल मी ट्वाइस सेम अन मी अथवा भना यसको भनाइको अर्थ के हो भने एकचोटि तिमीले मलाई झुटो आश्वासन दियो भने अथवा ढाँट्यो भने तिमीप्रति मलाई लाज हुन्छ तर दुई वा दुईभन्दा बढी एकचोटि झुटो बोल्यो अथवा मलाई ढाँट्यो भने म आफैप्रति म आफैलाई लाज हुन्छ भने एउटा भनाइ छ त्यो सन्दर्भ हाम्रो यस गुठी समस्यासँग जोडिन्छ मैले भन्नु खोजेको तात्पर्य के हो भने हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि अहिले हामी पाँचौँ वर्षको अन्त अन्तमा आइपुगेका छौँ यो समस्या लिएर हामी गुठी सङ्घर्ष समितिका संयोजक लगायत हामी जनप्रतिनिधिहरू धेरै पटक गुठी संस्था मालपोत विभाग भूमि सुधार मन्त्रालय हामी बारम्बार धायौँ र हामीले हामीलाई एकदम झुटो आश्वासन थियो र हामीले पत्याएर बस्नु पनि अवस्था आयो र विडम्बना भन्नुपर्छ अहिलेसम्म उहाँबाट हामीले एउटा आश्वासन बाहेक केही पाउन सकेनौँ अझैसम्म हामी यस विषयमा सङ्घर्ष गरिरहेका छौँ तपाईँहरूलाई थाहा छ धादिङ गोर्खा लगायत लगभग 4-5 हजार जग्गाहरू श्रीपाञ्चको सरकारको भाइ गुठीको नाममा रहेको छ त्यो विडम्बना भन्नुपर्छ राजतन्त्रको अन्त्य भएर जुन हाम्रो चाहिँ राज्य सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थामा आइपुग्दाखेरि पनि हामी श्रीपाञ्चको
bayu gucciko, dongdongi para jahmi, surkara pangun seko awasta so, amile, 2014 sal agari, yo malpot, 2014 sal ogi, zoga dhoni, kus moholma, zoga dhoni ko sei. Cuma Muhammad sana, unu perihyo, zakat dhani ko, sekarang ini, 5 वर्ष भित्र हामीले एउटै काम गर्छौं भने हामी हाम्रो प्रतिबद्धता जारी गरेका छौं अब हामी राजनीतिक दल विभिन्न हामी राजनीतिक दलमा हामी आबद्ध छौं हामी आफ्नो व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर दलगत स्वार्थ भन्दा माथि उठेर हामीले यस समस्याको समाधान गर्न पनि अवस्था आएको छ तपाईहरुलाई थाहा छ अब हाम्रो स्थानीय निर्वाचन पनि छिटै आइसकेको छ अब हामी एउटा कठोर निर्णय गर्न पनि अवस्था हाम्रो सामु आइपुगेको छ अब हामीले यहाँ सबै राति दलका चाहिँ साथी हुन्छ यहाँ के माओवादी केन्द्र के चाहिँ नेपाली कांग्रेस के चाहिँ एमाले हामी सबै आफ्नो दलगत स्वार्थ भन्दा माथि उठेर व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर एउटा कठोर निर्णय गर्न पनि अवस्था आको छ त्यो भनेको चाहिँ के हो भने अब हाम्रो यो गुठीको समस्याको समाधान जबसम्म हुँदैन तबसम्म हामीले आउँदो स्थानीय निर्वाचन होस् या संघको निर्वाचन होस् अथवा प्रदेशको निर्वाचन होस् अब हामीले हाम्रो यो समस्याको समाधान नहुन्जेलसम्म अब हामीले जान्छन् लाग्छ Tapi kami semua ahlu biakti swarta, dolga swarta benda mati utera, aamdo, sunarlay kami sini, beskar koron, poni, dosto, hal kuce kami nyune poni, koron poni, awasta boleh, dekho so, esko lagi, tapi kami semua, esko sini, ekjun bayra, kami sini, hal kuce sini, sorpol karera, orang kotor, nyune poni, pun poni, awasta, aku so. अब मलाई लाग्छ आजको यस भेगारपछि आजको यस पत्रकार सम्मेलनपछि तपाई हामी एउटा सबै हामी नीलकण्ठ नगरपालिका लगायत विशेष गरी नीलकण्ठ नगरपालिका 10 11 त्यसैगरी नेत्रली डमजुङ गाउँपालिका केही वडाहरु त्यसैगरी गोरखाको चाहिँ गाउँपालिकाको चाहिँ केही जुन वडाहरु चाहिँ जो चाहिँ हामी चाहिँ 22 गुठी भित्र चाहिँ रहेका चाहिँ जग्गा अलग धनीहरु छन् उनी हामी यसो बसेर छलफल गरेर घरिघरि छलफल गरेर आउँदो दिनहरुमा हामी कसरी अडि बढि भनी खालको चाहिँ निर्णय गरेर जानु पर्छ भनी कुरा मलाई लागेको छ यति कुरा राख्दै मेरो छोटो भनाइ यही टुङ्गो छ धन्यवाद यो अहिलेको यो विषयवस्तु र यो समस्या भनेको अहिलेको भर्खरैको समस्या होइन मलाई छ यही यो रिपोर्टर्स क्लबमा ठक्क तोडेर त नभन धेरै पटक चाहिँ हामीले यो पत्रकार सम्मेलन यही विषयलाई लिएर चाहिँ पत्रकार सम्मेलनहरू गरे विगतमा पनि तर के हो भन्दा त्यसको उपलब्धि अहिले सम्म हुन नसकेको तब हामी सबैलाई यो चाहिँ सर्वविदितै छ र यो किन हुन नसकेको भन्ने कुरातिर हामीले विशेष ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ हामीले यो विषय यो समस्या समाधान हुनुपर्छ भने विभिन्न ठाउँबाट चाहिँ सरकारलाई दबाब दिने सरकारको काममा पुर्याउने यो एउटा चाहिँ माध्यम हो तर मलाई व्यक्तिगत रूपमा मैले भन्नु पर्दाखेरि के हो त भन्दा शिरबा सरकारको बाई गुठी र अहिले जुन समस्या हाम्रो त्यहाँको जनताको जुन समस्या छ सरकारको एउटा चाहिँ के हो भने सम्पत्ति भन्नु सरकारले जुन नियम कानून अनुसार जनतालाई दिनुपर्ने एउटा चाहिँ जनताको एउटा चाहिँ के हो त भन्दा
सम्पत्ति उसको स्वामित्वमा छ कि छैन उसको हक र अधिकार पूर्ण रूपमा प्राप्त छ कि छैन भन्ने कुरा चाहिँ सरकारले पनि अलिकति ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ है यो विषयलाई व्यक्तिले भोगचलन गरिराखेको छ त्यो सबै सम्पत्ति जग्गा अनि नाम लेखेको छ एउटाको माथि चाहिँ शिरमा सरकार चाहिँ बाई गुठी भनेर लेखिराखेको छ फेरि लालपुर्जा पनि दिएको छ फेरि व्यक्तिलाई यो के हो यो विवादित यो विषय बनेको छ त्यसैले गर्दा सरकारलाई हामीले दबाब दिन सुझाव दिनुपर्छ र यो चाहिँ के हो त भन्दाखेरि लामो समयदेखि अहिलेसम्म आइपुग्दाखेरि केही पनि उपलब्धि हुन नसक्नु यो एउटा चाहिँ विडम्बना र दुःख लाग्दो कुरा पनि छ यहाँ धेरै समयदेखि अहिलेसम्म आइपुग्दाखेरि विभिन्न चाहिँ भनौँ न अब सरकारहरू आए प्रधानमन्त्री बने भूमि सुधार मन्त्री बने कोही डिजीहरू बने होला विभागको तर यो समस्या समाधान किन हुन सकेन यसको निचोड किन जान सकेन भन्नेतिर हामीले चाहिँ विशेष चाहिँ ध्यान दिन जरुरी छ र खोजीनीति गरेर अब अघि नै यहाँ हाम्रो चाहिँ वडा अध्यक्षज्यूले कुरा गरिराखिसक्नु भएको छ स्थानीय सरकार अब अन्तिम अन्तिममा अब अर्को निर्वाचनहरू पनि आउँदैछ यो विषयमा मैले पनि पहिला बोलाएको थिएँ म 14 सालको निर्वाचनमा ज्यामुङमा पुग्ने बेलामा मैले पनि यो कुरा उठाएँ हाम्रो ऋषि भाइ उहाँ अध्यक्ष रिपोर्ट्स क्लबको अध्यक्ष उहाँ पनि उहाँ हुनुहुन्थ्यो धेरैचोटि हामी भूमि सुधार मन्त्री कहाँ पनि गयौँ तर यो केही पनि हुन सक्छ अब यसलाई के हो त भन्दा यहाँ सङ्घर्ष समिति बनेको छ मेरो व्यक्तिगत सुझाव तपाईँहरूलाई के राख्न चाहन्छु भने तपाईँहरूले सरकारको प्रमुख प्रधानमन्त्रीज्यू र सरकारको सम्बन्धित निकाय यो भूमि सम्बन्धी मन्त्रीज्यू विभाग कहाँ गएर के गर्नुपर्ने यो माथिदेखि तलसम्म चाहिँ अलिकति हामीले चाहिँ के हो त सङ्घर्ष समितिले गएर त्यहाँ चाहिँ कुरा राख्नै पर्छ र उहाँहरूले तुरुन्त यो हामीले राखेको कुरालाई अगाडि बढाउनु जरुरी छ र कुन ठाउँबाट यो समस्या समाधान हुने हो त त्यो छिनो भानो गराउनुपर्छ मेरो आफ्नो व्यक्तिगत छु हामी सबै लामो समयदेखि यति नै हल्ला मात्रै गर्ने तपाईँको फेरि अब यहाँ यो केही पनि नहुने यो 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 एउटा के हो त भन्दाखेरि तब हामी सबैको एउटा समय एउटा चाहिँ के हो त भन्दाखेरि खर्चेको छ उपलब्धि केही पनि छैन अब उपलब्धि कसरी हुने यो समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा एकदमै गहन ढङ्गले हामीले चाहिँ के हो त भन्दाखेरि अब त्यहाँनिर पुग्न जरुरी छ त्यसैले गर्दा यो गर्नको लागि सबैको साथ सहयोग चाहिन्छ अघि यहाँ आइसकेका छ कुनै म नेपाली काङ्ग्रेसको पार्टीको मात्रै मैले मात्र गरेर पनि हुँदैन होला सायद मेरो आफ्नै चाहिँ भूमिका दायित्व त्यहाँ हुनसक्छ जिम्मेवारी हुनसक्छ मैले गर्छु र अरू राजनीतिक दलको साथीहरू मान्दैजीहरू होला कोही मन्त्री पनि होला त्यो जिल्लाको त्यो ठाउँको सबैको त्यतिकै भूमिका आउँछ र अघि यहाँ कुरा उठिसकेको छ कुनै दल विशेष मात्र नभएर त्योभन्दा माथि उठेर यो समस्या सबैको है भनेर चाहिँ सबै जनप्रतिनिधि साथीहरू स्थानीयदेखि माथि मान्नेसम्म सबै लाग्यो भने यो पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ त्यसैले गर्दा अन्तिममा म मेरो ठाउँबाट यो समस्यालाई समाधान गर्नको लागि तपाईँ सङ्घर्ष समितिहरू समिति हुनुहुन्छ तपाईँहरूले मलाई के जिम्मेवारी दिनुपर्ने कहाँ बोलाउनुहुन्छ मलाई म सधैँ तयार हुन्छु मेरो ठाउँबाट सक्दो सहयोग हुन्छ भन्ने म चाहिँ प्रतिबद्धताका साथ मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु धन्यवाद जय नेपाल जनताहरूको पक्षमा हामी धेरै भाषण गर्छौँ म विमान पाटीजीलाई आग्रह गर्न चाहन्छु तपाईँले मैले सबैको साथ दिनुपर्छ भने भन्ने होइन तपाईँको पार्टीको नेतृत्वमा साथ हो नेपाली कङ्ग्रेसको सभापति देशको प्रधानमन्त्री शेरबहादुरमा तपाईँ किन शेरबहादुरसँग हामीलाई लिएर गएर अन्तर्क्रिया गर्न सक्नुहुन्न पहिलो कुरो पर्छ तपाईँ त्यसैले तपाईँले हिम्मत गर्नुहोस् म यो समस्या सम्झान गर्छु भनेर आएर घोषणा गर्नुहोस् यदि तपाईँ त्यहाँ चुनाव लड्ने हो भने धादिङ क्षेत्रमा दुईमा तपाईँ आउनु भने मेरो तपाईँलाई चेतावनी छ त्यसैले गर्दाखेरि नेताहरूलाई भाषण गरे म वडा अध्यक्ष नै भन्छु तपाईँको पार्टी छ नि भूमि सुधार मन्त्री छ तपाईँले चाहिँ मैले यसो गरौँ चुनाव बहिष्कार गर्ने भनेर झाडा टार्ने कुरा गर्ने
जनताको पनि लाज पचाउने हिम्मत गर्नु पर्छ म संविधान गर्छु तपाईले लिएर गर्न भन्न सक्छ जनता प्रतिनिधिले यस्ता निकम्मा जनताको प्रतिनिधिलाई हामीले परास्त गर्नु पर्छ जनताले भुल पर्छ मेरो आग्रह छ म खण्डौ परास्त गर्न तयार छु तपाईहरुलाई छ नि अब तपाईहरु उनीहरु गाउनुहुन्छ त्यही हो तपाईहरु जनता प्रति उत्तरदायित्व जिम्मेवारी आज यत्रा जनता सुकुम्बासी पनि राखेका छन् 3500 जनताहरु आज सुकुम्बासी पनि राखेछन् 3500 घर उनीहरुको बारेमा तपाईहरु चिन्ता छैन चासो छैन उनीहरु आज वर्षौंदेखि आन्दोलनमा छन् पीडामा छन् दुःखमा छन् कष्टमा छन् समस्यामा छन् आफ्नो जग्गामा आइराछन् त्यो जग्गामा लाग्न पुग्दैन पनि कस्तो देश हो सबभन्दा बढी यो आन्दोलनको कुरा गर्नुहुन्छ 47 देखि ऋषिहरुमा लडेको छ यहाँ सिस्टमको लागि गिजाप्रसाद गोलासँग निर्माण पार्टीजी 17 वर्ष गिजाप्रसाद गोलासँग सँगै काम गरिरहेको पत्रकार ऋषिहरुमा डेमोक्रेसीको लागि गणतन्त्रको लागि संहिताको लागि प्रश्नहरु सोध्नुस् पढाउँछु सार्वजनिक सम्बोधन गर्दा ऋषिहरुमाले कति काम गरेका थिए भन्ने कुरा अहिले आएर तपाईहरु अझै भन्नु भएको छ हामी गर्छौं मिलेर गरौं अब भन्नु दिलमानजी र ओडाले चाहिँ हामी सबै मिलेर जाउँ छुट्टो प्रधानमन्त्री गरेर हेरौं प्रधानमन्त्री निवासमा लडेर भन्नु से भाइ देवालाई हाम्रो जग्गा चाहियो हाम्रो जग्गा हो यो मेरो बुवाको जग्गा आज मैले बेच्न पाउने म त्यो जिल्लाको त्यो बासिन्दा हो जामरुङको धादिङको मेरो बुवाको चाहिँ लालपुडा आज मैले चाहिँ मुलीको रूपमा चाहिँ माग्नु पर्ने भिख माग्यो यस्तो गरी यस्तो अवस्था छ देशको हामी यहाँ ठुलो कुरा गर्छौँ भाषण कुरा गर्छौँ अधिकारको कुरा गर्छौँ लोकतन्त्रको कुरा गर्छौँ विधिको शासन कुरा गर्छौँ कानुन राज्यको कुरा गर्छौँ जनता आज यो अवस्थामा छन् ज्यामका गोर्खाका विभिन्न क्षेत्रका त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई जागिर मानेको नेता पनि हुनुहुन्छ गुरु संस्थानका पूर्व अध्यक्ष म चिन्छु उहाँलाई अब तपाईँहरू सबैले किनभने यहाँ काङ्ग्रेस एमाले माओवादी सबै भएको कारणले म भइरहेको छु अब तपाईँहरू उम्कने होइन यो समस्या जबसम्म सामना हुँदैन तपाईँहरू जनताको साथमा रहनुपर्छ र यो समस्या तपाईँले अब एक हप्ताभित्र सञ्जाल गर्नुपर्छ दिन मान्छे तपाईँलाई मेरो आग्रह छ प्रधानमन्त्री सेवा देवासँग तपाईँ निकट हुनुहुन्छ मलाई पनि थाहा छ मेरो पनि राम्रो सम्बन्ध होला तपाईँले लिएर जानुहोस् किनभने तपाईँ धादिङ क्षेत्रमा दुईको हारे पनि जनताको प्रतिनिधि हो हारे पनि अब चित्तवार आउने चुनाव हुँदैछ बुद्धिमन्तमा पनि यहाँ आउने हुन्छ मेरो आग्रह छ त्यसैले तपाईँ भोलिबाट यो समस्या सञ्जाल गर्न लाग्नुहोस् यहाँ कसैले आज आएर यो समस्याबाट भाग्ने उम्कने र धारा टाँदै भाषण गर्ने होइन है काम गरेर देखाउने एक्सन होइन लिडर मलाई चाहिएको छ धादिङलाई आज हामी किन पीडामा छौँ किन धादिङवासी जामुनवासी पीडामा छन् भन्दाखेरि राम्रो नेता देशले पाएर दिनुहुन्छ यो कुरा मैले भन्नै पर्छ जनताको राम्रो नेता जनताको समस्या सम्मान गर्ने नेता धादिङमा जन्माएको भयो आज हामी यसरी बहस गर्नै पर्थ्यो तुरन्त एक्सन ओरिएन्टेड लिडर भएको क्याबिनेटमा चाहिँ भनेर क्याबिनेटमा चाहिँ त्यहाँ मन्त्रीहरूलाई प्रधानमन्त्री लबिङ गरेर तुरुन्त समस्या सम्झाउनु हुन्थ्यो पहिल्यै हुन्थ्यो आजसम्म हामी यसमा आइपुग्नु पर्थ्यो नेता चाहिन्छ देशमा नेता राम्रो नेता सबैको प्रिय नेता जनताको लागि काम गर्ने नेता हाजिरले नपाएको कारणले गर्दै आज हामी सुकुम्बासीको अवस्थामा छौँ आफ्नो जमिन हुँदाहुँदै त्यसैले गणतन्त्रको लागि लडेको मान्छे आज हामी श्रीपालको भाइ गुठीको भएर आतङ्कले तस्ती छौँ कस्तो अवस्था छ हाम्रो जामुङ धादिङमा यो देशमा हामी ठुलो कुरा गर्छौँ गणतन्त्र ल्यायौँ भन्छौँ अझै पनि श्रीपादको गुठीमा हामी छौँ कस्तो लालमुर्दो अवस्था छ देशमा हामीले किन काम गर्न सकेनौँ म बिहान 5 बजेदेखि बेलुका 12 बजेसम्म कराउँछु रेडियोमा टेलिभिजनमा अनलाइन रिपोर्टर्स कलममा तर मेरै गाउँमा यत्रा जनताहरू आज पीडित छ म आफै मेरो बुवाले दुःख गरेर एउटा जमिन 3 पटक किनेर यहाँ सबैलाई थाहा छ एउटा जमिन त्यो जमिनको जमिन 3 पटक किनेर मेरो बुवाले हाम्रो लागि गरेको जुन जमिन आज मेरो जमिन भएन यो मेरो जमिन हुन सकेन त्यो जमिन जमिनको जमिन आज म जग्गा बेच्नको लागि मालबन्दमा गएँ भने मैले जग्गा बेच्न पाउँछु कस्तो अवस्था छ हेर्नुहोस् त पीडा कस्तो अवस्था छ त्यस कारणले गर्दाखेरि मेरो यहाँहरूलाई चेतावन पनि हो तपाईँहरू नेता नसोच्नुहोस् यहाँ राप्रपा एमाले माओवादी केन्द्र नेपाली कङ्ग्रेस सबै पार्टीका नेताहरू हुनुहुन्छ अब तपाईँहरूले सामूहिक रूपमा एजेन्डा तय गर्नुहोस् बैठक राख्नुहोस् र यो समस्या सम्झा नभएसम्म तपाईँहरू लगातार प्रधानमन्त्रीदेखि प्रचण्डदेखि माधवपा नेपालदेखि केपी शर्मा ओली को कहाँ जानुपर्छ गएर तत्काल समस्या सम्झान गर्नुहोस् मेरो आग्रह छ यो ठुलो कुरा होइन भूमिसार मन्दिरलाई मैले फोन गरेँ मलाई म लामो समयदेखि चिन्छु मैले देशका धेरै भूमिसार मन्दिरहरूसँग काम गरेँ तर
अहिलेको भूमिस्तार मन्त्रीले यो केसलाई यदि गम्भीर रूपमा लिनु हो भने एक दिनमै समस्या समाधान हुन्छ, एक दिनमा एक घण्टामा, ठुलो कुरै छैन भने। त्यसैले सबले के गरिरहेछन् भन्दाखेरि अल्झाउने, सबले के गरिरहेछन् ए हामी गरिरहेछौँ, कर्मचारीले गरिरहेछन्, कर्मचारीलाई दोष दिएर राजनीति नेतृत्व उम्किरहेछन्, कर्मचारीलाई दोष दिएर राजनीति नेतृत्वको दायित्व, राजनीति नेतृत्वले तुरन्त क्याबिनेटको डिसिजन गऱ्यो भने तुरन्त हाम्रो भोलिको भोलि काम हुन्छ, फत्ते हुन्छ। त्यसैले मेरो यहाँहरू सबैले आग्रह छ, आयो यो हामीले यसरी पत्रकार सम्मेलन गरेर अन्तर्क्रिया गरेर जुलुस निकालेर जुलुस प्रदर्शन गरेर मालपत्कारलाई घेरेर जनताले छ नि कति धेरसम्म आफ्नो अधिकारको लागि लड्ने। त्यसैले मेरो यहाँलाई सामूहिक रूपमा अनुरोध छ, अब जाबरुङवासी तातेको छ, धादिङवासी गोर्खावासी तातेको छ, जबसम्म यो जग्गा हाम्रो जग्गा मेरो जग्गा मैले भोग चलन गर्न पाउँदिनँ तबसम्म आन्दोलन जारी हुन्छ। हामी एकदम कम्मर कसेर आन्दोलन गर्छौँ, रुकाउनुहोस्। म आज यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, जाबरुङवासीलाई, म जन्मेको ठाउँलाई, मैले देशमा छ नि 14 वर्षमा जेल परेको मान्छु डेमोक्रेसीको लागि। कृष्ण प्रसाद भट्टराईले मलाई भन्नुहुन्थ्यो बाबु तिमी चिन्ता नगर भनेर। अब म यो धादिङवासीलाई जाबरुङवासीलाई जबसम्म यो लाल पूर्जा उनीहरूको भोग चलनको लागि र उहाँले आफ्नो जग्गा आफै प्रयोग गर्न जबसम्म पाउनुहुन्न तबसम्म आन्दोलनमा उत्रिने छु। म एकदम तपाईँलाई आज आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्। तपाईँहरूको जग्गा मेरो जग्गा हाम्रो जग्गा हो, यो जग्गामा कसैले भोग चलन गर्न पाउँदैन, या मैको छ नि कुरा गरेर कोही गर्न पाउँदैन। यो जग्गा मेरो बुवाको जग्गा हो, म आज जग्गा धनी हो, यो जग्गा धनी म तपाईँहरू सबैलाई बनाउने छु। त्यसलाई तपाईँ ढुक्क हुनुहोस्। आजबाट एउटा अभियान सुरु भएको छ, यो अभियान निष्कर्षम नपुगेसम्म हामी कोही नभएको मेरो यहाँ सबैलाई मन्त्रको बस्ने व्यक्तित्वलाई आग्रह छ, हामी सामूहिक रूपमा कहाँ जाने हो, कसरी जाने हो, एकजना जाने होइन, लम्सारजी मात्रै जाने होइन, सङ्घर्ष भनिएको छ भने एकै झोला बोकेको छ, बिहानदेखि बोकासँग हिँडेको छ, न चुनाव लड्नु छ, चुनाव लड्छन् अरू वडा अध्यक्ष भन्छन्, अरू नेता भन्छन्, अरू एमपी भन्छन्, अरू मन्त्री भन्छन्, अरू उहाँ चाहिँ कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, कसैले सुन्दैन। जनताका प्रतिनिधि सबैले गएर लम्सारजी तपाईँलाई हामी साथ दिन्छौँ, हिँड्नुहोस् भनेर भन्नुपर्ने होइन, यो सबैको सारा समस्या हो, एउटाको होइन, मेरो होइन, हामी सबैको सारा समस्या हो। आजबाट हामीले उद्घोष गरौँ, विश्व पत्रिका गरौँ, प्रतिबद्धता व्यक्त गरौँ, यो समस्या समाधान नभएसम्म हामी सबै सामूहिक रूपमा प्रधानमन्त्री कहाँ जाने हो कि, शेरबहादुर देउवा कहाँ जाने हो कि, प्रचण्ड कहाँ जाने हो कि, प्रचण्ड कहाँ गएर भूमिस्तार मन्त्रीलाई फोन गराउने हो कि, बैठक राख्ने हो कि, प्रचण्ड माधवपा नेपाल शेरबहादुर देउवा मन्त्रीहरू सबै राखेर क्याबिनेटमा लिएर जाने हो कि, यो प्रस्ताव एउटा मिलेर हुनैपर्छ दिनमान्छे। हामी सबै मिलेर यो कामलाई फत्ते गरौँ र जाबरुङवासी धादिङवासी आज गोर्खावासी धेरै पीडामा छन्, गुठीको जग्गाको नाममा, गुठी आतङ्कको नाममा, जुन भूमि सुधार मन्त्रालयले जसरी काम गर्नुपर्थ्यो त्यसरी काम गरेन, म एकदम कष्ट पो भन्छु। कुनै पनि हामीले पछिल्लो समय 8-10 वटा भूमि सुधार मन्त्रीसँग कुराकानी गऱ्यौँ, कुनै पनि मन्त्रीले राम्रो काम गरेन। अब हामी अन्तिम लडाइमा छौँ, यहाँहरूलाई साक्षी राख्दै म सञ्चारकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यो अभियान अब आजबाट सुरु भयो, जबसम्म हामीले हाम्रो अधिकार प्राप्त गर्दैनौँ, हाम्रो भूमि प्राप्त गर्दैनौँ, तबसम्म हामी लडिरहनेछौँ, तपाईँहरूको सहयोग समर्थन हामीलाई प्राप्त हुनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार। प्रश्न पारिदिनुमा हाम्रो गुठी के हो, गुठी समस्या के हो र हामी साँच्चै